तपाईहरु सबैजनालाई नमस्कार। म दीपक दाल, फाउन्डर एन्ड सिइओ अफ शिक्षा सारथी र यसले एजुकेसनल प्लस इन्स्पिरेसनल इभेन्टहरु चाहिँ गर्दै अगाडि बढिरहेका छौं र हामीले धेरैवटा इभेन्ट्सहरु चाहिँ गरिसकेका छौं। सो आज चाहिँ मैले तपाईहरुलाई अब धेरैजनाले मेसेज गर्नुभएको थियो इन्जिनियरिङ जोइन गरिम, अब आफ्टर दैट के गर्ने दाइ, कसरी अगाडि बढ्ने भनेर चाहिँ मेसेजहरु पनि गर्नुभएको थियो। सो आज मैले त्यही टपिकलाई लिएर चाहिँ आज भिडियो बनाएको छु र यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि आई विश समवन टोल्ड मी इन फर्स्ट इयर भनेर मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो मेरो युट्युब च्यानलमा एउटा धेरै मन पराइएको भिडियो मध्येमा पर्छ। सो त्यहाँनेर मैले अलमोस्ट इन्जिनियरिङको देखि लिएर अरु कुराहरु एकदमै धेरै शेयर गरेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ र त्यहाँ शेयर नगरेका कुराहरुलाई चाहिँ आज म यो भिडियोमा शेयर गर्नेवालामा छु। सो लेट्स स्टार्ट। र when you started to join engineering, जब एउटा फर्स्ट फेजमा हुनुहुन्छ इन्जिनियरिङ जोइन गरिसकेपछि चाहिँ फर्स्ट चाहिने कुराहरु चाहिँ भन्ने आँटेको छु, 10 वटा कुराहरु भन्नेवालामा छु। सो फर्स्ट पोइन्ट भनेको चाहिँ कम्युनिकेसन स्किल, कन्भिन्सिङ स्किल्स एन्ड योर एटिट्युड क्या, यो कुरालाई फर्स्टमा भन्न चाहन्छु। जस्तै यो चाहिँ कसरी भन्ने गर्दाखेरि तपाईले आफूले जानेका कुराहरुलाई कसरी एक्सप्रेस गर्नुहुन्छ, दैट इज वन अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट हैन। तपाईले कति बुझ्नु भएको छ भन्दा पनि तपाईले बुझेका कुराहरुलाई अरूलाई कसरी बुझाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट राख्छ क्या। सो यो चाहिँ हाम्रो कम्युनिकेसन स्किल्स जति धेरै प्र्याक्टिस गरिन्छ त्यसबाट चाहिँ अलिकति धेरै डेभलप हुने हो। सो यो कुराहरु चाहिँ तपाईहरुले, अनि कन्भिन्सिङ स्किल, तपाईले आफ्ना कुरा अरूलाई कसरी कन्भिन्स गराउन सक्नुहुन्छ त्यो कुरा पनि एकदमै बढी इम्पोर्टेन्ट राख्छ। जस्तै तपाई कुनै पनि एउटा टप कम्पनीमै जानुभयो, सपोज गुगलमा जानुभयो, एप्पलमा जानुभयो अथवा अरु जुनसुकै कम्पनीमा जाँदै गर्दाखेरि पनि फर्स्टमा तपाईले भनेको इन्टरभ्यु प्रोसेसबाटै जाँदै गर्दाखेरि कम्युनिकेसन स्किल्स चाहिँ एकदमै चाहिने कुरा हो। र अहिले मोस्ट अफ द स्टुडेन्ट्स, मोस्ट अफ द पिपल्सहरुमा यो कुराको चाहिँ ल्याक छ क्या, यो कुरा त्यही भएर यो चाहिँ एकदमै हामीले अहिले देखि डेभलप गर्न स्टार्ट गर्नु, ताकि फर्दर तपाईलाई अगाडि बढ्दै गर्दाखेरि समस्या नहोस् हैन। अनि यो एटिट्युड चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि हैन, लाइक म एउटा काम गर्छु भनेर डिटरमाइन भएर अगाडि बढिसकेपछि हैन, एटलिस्ट त्यसलाई गर्नु पर्यो क्या, जेसुकै आओस् हैन। त्यसमा चाहिँ हामीले अगाडि बढ्न चाहिँ छोड्नु भएन हैन, किङको टाइप्सको एटिट्युड चाहिँ आउनुपर्छ हैन, मलाई चाहिँ त्यस्तो लाग्छ हैन यो विषयमा चाहिँ। सो नेक्स्ट कुरा चाहिँ के छ भन्ने गर्दाखेरि सेकेन्ड पोइन्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो नेटवर्क हैन। जति पनि अब बिङ अ इन्जिनियरिङ स्टुडेन्ट तपाईहरुको मोस्ट अफ द नेटवर्क चाहिँ कस्तो बनाउनु पर्यो भन्ने गर्दाखेरि मोस्ट अफ द कन्स्ट्रक्सन कम्पनी इन्टायर नेपाल मात्रै नभएर इन्टरनेसनली पनि जानु पर्यो, कन्सल्टेन्सीहरुसँग कोर्डिनेसन गर्नु पर्यो, इन्जिनियरहरुसँग कोर्डिनेसन गर्नु पर्यो। अब तपाईहरु सिभिलमै हुनुहुन्छ भने सर्वेदेखि लिएर आईटीमा हुनुहुन्छ भने तपाईको डिफ्रेन्ट इन्टर्नशिपहरुदेखि लिएर यो कुराहरुमा पनि तपाईहरुलाई एउटा राइट नेटवर्क भयो भने चाहिँ तपाईहरुलाई डेफिनेटली पनि यसले धेरै नै राम्रो चाहिँ फाइदा गर्छ क्या। सो आफ्नो नेटवर्क चाहिँ बिल्ड अप गर्नु पर्यो। त्यो नेटवर्क चाहिँ भोलि तपाईलाई काम लाग्ने भनेको त्यही नेटवर्क हो है, त्यसमा चाहिँ तपाईहरु चुक्नु भएन है। अनि अर्को भनेको यो चाहिँ मेन्टेन एटलिस्ट मिनिमम 3 जीपीए चाहिँ मेन्टेन गर्नुपर्ने भयो क्या। किनभने गर्दा भोलि तपाई बाहिर जानु पर्यो भने पनि एटलिस्ट मिनिमम 3 जीपीए चाहिँ चाहिने भयो, अथवा फर्स्ट डिभिजन अथवा 3 जीपीए चाहिँ बनाउनु पर्ने हुन्छ क्या हैन। त्यो भइसकेपछि तपाईलाई काम गर्न सजिलो। अब म धेरै, तपाईहरुले पनि धेरै मलाई फलो गरिरहनु भएको छ भने अब ग्रेड डज नट म्याटर भनेर म आफैले धेरै भनिरहेको हुन्छु, मेरो आर्टिकल्सहरु पनि त्यसैमा आइरहेको हुन्छ। तर पनि यसको मतलब यो होइन कि हामीलाई ग्रेडै चाहिँदैन भन्न खोजेको पनि होइन। तर आज नेपाल जस्तो देशमा जहाँ चाहिँ एउटा ग्रेड हेरेरै सिलेक्सन हुन्छ, त्यो कुराहरुले पनि अलिकति चाहिँ इम्प्याक्ट पार्छ। सो एटलिस्ट मिनिमम 3 जीपीए चाहिँ कटाउनु होला हैन, त्यो चाहिँ भन्न चाहन्छु। अनि अब फोर्थ पोइन्टमा चाहिँ के भन्दाखेरि एक्सप्लोर हैन, एक्सप्लोर योरसेल्फ क्या, यो मोस्ट अफ द इम्पोर्टेन्ट कुरा है। एक्सप्लोर योरसेल्फ हैन, एकदमै धेरै आफूलाई एक्सप्लोर गर्नु क्या। टाइम म्यानेजमेन्ट, रिडिङ बुक्सहरु चाहिँ धेरैभन्दा धेरै एक्स्ट्रा बुक्सहरु पढ्नु, टाइमलाई वेल म्यानेज गरेर अगाडि बढ्नु। अनि एक्सप्लोर कसरी गर्नु भन्ने गर्दाखेरि यसमा चाहिँ मेरो अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ, मैले 3 डाइमेन्सनल थिङ्किङ जस्तो लाग्छ हैन यो मेरो कुरा चाहिँ म तपाईलाई शेयर गर्न आँट्दैछु। जस्तै फर्स्ट इयर सेकेन्ड इयर हुनुहुन्छ भने, फर्स्ट इयर सेकेन्ड इयर मतलब 4 सेमेस्टरसम्म हुनुहुन्छ भने यु निड टु एक्सप्लोर इन अल अफ द फिल्ड्स क्या। जस्तै स्पोर्ट्स विक्सहरु हुन्छ, कलेजको डिफ्रेन्ट प्रोग्राम्सहरु हुन्छ, कुनै पनि नछोड्नुस् क्या। हरेकमा एटेन्ड गर्नुहोस्। म जब 4th सेमेस्टरसम्म थिएँ, मैले कलेजको कुनै पनि प्रोग्राम मिस गरिनँ क्या, कुनै पनि एउटा नै प्रोग्राम मिस गरिनँ। सब स्पोर्ट्सको कुनै पनि प्रोग्राम मिस गरिनँ, एजुकेसनको कुनै पनि प्रोग्राम मिस गरिनँ, बिजनेसको कुनै पनि प्रोग्राम मिस गरिनँ। अल सबै कुरामा एक्सप्लोर गरेँ आफूलाई। त्यो भइसके पछाडी चाहिँ मलाई कन्फिडेन्स आयो क्या हैन, म अगाडि के गर्ने भन्ने चाहिँ कन्फिडेन्स आयो क्या मलाई। त्यो भइसके पछाडी अनि अब म जब 5th सेमेस्टर, 6th सेमेस्टर, 3rd इयरमा पुगेँ, त्यसपछि
पछाडि म सबै प्रोग्राममा एटेन्ड भइनँ। अब किन भन्दै गर्दाखेरि आई हेभ नट मच त्यो लेभलको मसँग टाइम हुँदैन क्या अब चाहिँ होइन त्यो सबै कुराहरूमा। तर मैले सेकेन्ड इयरसम्ममा त अलरेडी एक्सप्लोर गरिसकेँ आफूलाई। अब त म त एउटा स्पेसिफिक भिजनसहित अगाडि बढ्ने हो, टार्गेटसहित अगाडि बढ्ने हो होइन। अब सबै कुरा एउटा मान्छेले त गर्न सकिँदैन। म कतातिर जाने भनेर त्यो फोकस भएर चाहिँ फोकस माइन्डसेटले अगाडि बढ्ने हो आफ्टर द थर्ड इयरदेखि फोर्थ इयर। तर सेकेन्ड इयरसम्ममा चाहिँ सबै कुराहरूमा एक्सप्लोर गर्नु, जसले गर्दा तपाईँलाई एउटा लाइफमा छुट्टै कन्फिडेन्स आउँछ। सो यो कुरालाई चाहिँ एकदमै लिनु होला। अनि अर्को भनेको इन्टर्नसिपहरू चाहिँ जोइन गरिहाल्नु। मोस्ट अफ द स्टुडेन्ट्सहरूले गर्ने रङ कन्सेप्ट हो यो चाहिँ, जुन चाहिँ इन्टर्नसिप जोइन नगर्ने, अब पढिसके पछाडि 4 वर्ष सकाउने अनि इन्टर्नसिप जोइन गर्ने, अनि अब जाने गरेको केही हुँदैन अनि कसले पत्याउँछ होइन मार्केटमा। त्यस्तो भयो भने त राम्रो हुँदैन नि त। अनि इन्जिनियर धेरै छन्, बजारमा ढुङ्गाले हान्दा पनि इन्जिनियरलाई लाग्छ भन्छन्, कारण त्यही हो। अनि जबलेस हुनुको कारण पनि त्यही हो होइन। एटलिस्ट तपाईँ पढ्दै हुनुहुन्छ भने पढेको बेलै इन्टर्नसिपहरू पनि जोइन गरिहाल्नु क्या, ताकि ठिक छ तपाईँले थोरै टाइम पढाइमा दिने अनि अरू बाँकी रहेको टाइमहरू फर्स्ट प्रायोरिटी पढाइमा दिने अनि बाँकीलाई इन्टर्नसिपहरू दिनुभयो भने चाहिँ तपाईँलाई एउटा छुट्टै नलेज चाहिँ एउटा हुन्छ। यहाँको एकदमै एउटा बेनिफिट छ क्या, यो चाहिँ यो माइन्डसेट तपाईँले राख्नुभयो भने एकदमै सजिलो हुन्छ। जस्तै अब 4 वर्ष पछाडि त जुनसुकै कम्पनीले पनि जबै माग्नु पऱ्यो भने पनि ल 4 इयर एक्सपिरियन्स 3 इयर्स एक्सपिरियन्स मिनिमम भनेर मागिदिन्छ क्या। अनि तपाईँ त नमस्ते गरेर बस्ने भन्दा सिवाय केही हुँदैन होइन। किन भन्दा 4 वर्षमा पढेको छ, पढ्ने मात्रै भने अरू केही थाहा छैन, त्यस्तो पाराले गएर त हुँदैन। त्यही भएर एटलिस्ट अब तपाईँले अगाडि नै इन्जिनियरिङ जोइन गर्ने बित्तिकैदेखि इन्टर्नसिप गर्न थाल्नुभयो भने त तपाईँको 4 वर्षसम्ममा त तपाईँको सिभी नै स्ट्रङ बनिसक्छ होइन। एटलिस्ट 4 इयर एक्सपिरियन्स, जब इन्जिनियरिङ सकाउँदै गर्दा पनि तपाईँले 4 इयर एक्सपिरियन्स भनेर लेख्न पाउनुहुन्छ क्या। किन भन्दै गर्दाखेरि तपाईँले इन्टर्नसिप गर्नुभएको हुन्छ, तपाईँले डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्नुभएको हुन्छ, त्यो पनि त एउटा एक्सपिरियन्स हो नि, त्यसले सिभीमा एड गर्न सकिन्छ। कतिपय स्टुडेन्टहरूले एड गर्नुहुन्न क्या, तर यु क्यान एड, तर यो केसमा चाहिँ एड गर्न सक्नुहुन्छ। सो बेसिकली यो कुरालाई पनि फोकस गर्नु होला होइन। अनि अर्को कुरो भनेको पोइन्ट नम्बर 6मा चाहिँ के भन्न चाहन्छु भन्ने गर्दाखेरि लिङ्क्डइन चलाउनुहोस् क्या, लिङ्क्डइन चलाउनुहोस् होइन, युज लिङ्क्डइन क्या। त्यहाँ किन भन्दाखेरि लिङ्क्डइनमा एउटा क्वालिटी प्रोडक्ट हुन्छ। टु बी अनेस्टली भन्ने हो भने क्वालिटी प्रोडक्ट हुन्छ क्या। मोस्ट अफ द त्यहाँनिर एउटा केही गर्छु भन्ने भावना भएकै मान्छेहरू बढी जाने गर्छन् होइन। त्यस पछाडि अलिकति नेटवर्क बिल्डअप तपाईँको त्यहाँनिर तपाईँले टप कम्पनीको सिइओहरूसँग अनि डिफ्रेन्ट कम्पनीको एचआरहरूसँग अनि डिफ्रेन्ट अब अरूसँग कोर्डिनेसन गर्न सक्नुहुन्छ क्या। अनि जस्तै तपाईँकै लाइक माइन्डेड पिपुलहरूसँग कोर्डिनेसन गर्न सक्नुहुन्छ क्या त्यहाँनिर चाहिँ तपाईँले। अनि त्यो भए पछाडि चाहिँ त्यहाँनिर एउटा छुट्टै सर्कल, म लिङ्क्डइन युज गर्दै गर्दाखेरि टोटल्ली म डिफ्रेन्ट वर्ल्डमा गएँ जस्तो मलाई फिल हुन्छ क्या, अनेस्टली भनिरहेको छु होइन। लाइक होइन फेसबुक हेर्नुहोस् त्यति अनप्रोडक्टिभ छ होइन। फेसबुक चाहिँ म यहाँ सोसियल मिडियाको थोरै कुरा जोडिहाल्छु होइन, त्यति धेरै चाहिँ जोड्दिनँ। तर सोसियल मिडिया हामीले युज गर्दै गर्दाखेरि चाहिँ एउटा यस्तो कुरा यसरी युज गरौँ क्या, बिङ अ युजर माइन्डसेटबाट कुनै पनि सोसियल मिडिया युज नगर्नु, युजरको माइन्डसेटबाट होइन। तपाईँले लिङ्क्डइन होस्, अरू होस्, फेसबुक होस्, इन्स्टाग्राम होस्, सोसियल मिडिया कहिल्यै पनि युजरको माइन्डसेटबाट युज गर्ने होइन, बिङ अ कन्टेन्ट क्रिएटर सोच्ने हो क्या। त्यो भए पछाडि एडिक्सनै हुँदैन। हेर्नुहोस् है, तपाईँले यो भन्नुको मतलब म बुझाउँछु होइन। जस्तै यदि तपाईँले युजरको माइन्डसेटबाट सोच्नुभयो भने तपाईँ फेसबुक जस्ट युज गर्ने, टेक्स्ट गर्ने, मेसेजेस गर्ने, कोर्डिनेसन गर्ने, कल गर्ने, सकियो। अब लिङ्क्डइन त्यस्तै पोस्ट त्यो गर्ने सक्यो होइन। तर कन्टेन्ट क्रिएटर, बिङ अ कन्टेन्ट क्रिएटर सोच्नु त यी मान्छेहरूलाई के मनपर्छ र यी मान्छेहरूलाई ताकि मैले आफ्नो भ्यालु क्रिएट गराउनको लागि मैले मिडियामा, मैले सोसियल मिडियामा कस्तो प्रेजेन्स देखाउँदै गर्दाखेरि चाहिँ मेरो भ्यालु क्रिएट हुन्छ र मेरो कुराहरू मैले कसरी राख्ने भन्ने कुराहरूको माइन्डसेटबाट सोच्नुभयो भने अलिकति सोसियल मिडिया तपाईँलाई डिफ्रेन्ट तरिका लाग्न सक्छ। सो बिङ अ युजर नसोच्नुहोस्, बिङ अ कन्टेन्ट क्रिएटर एभ्री सोसियल मिडिया चलाउनुहोस् होइन। यो चाहिँ मेरो माइन्डसेट हो, म चाहिँ त्यसरी चलाउँछु। सो लिङ्क्डइन युज गर्नुभयो भने पनि तपाईँले अलिकति धेरै कम्युनिकेसन गर्नको लागि चाहिँ धेरै नै फाइदा हुन्छ है। सो आजैबाट लिङ्क्डइन जोइन गर्नु, मलाई पनि कनेक्ट गर्न सक्नुहुन्छ लिङ्क्डइनमा है। सो यो पछाडि पोइन्ट नम्बर 7मा चाहिँ के भन्न सक्छु भन्ने गर्दाखेरि मोस्ट अफ द सिइओ
आर फ्रम इन्जिनियरिङ ब्याकग्राउन्ड क्या, जति पनि सो मेनी सिइओ अफ कम्पनी आर फ्रम इन्जिनियरिङ ब्याकग्राउन्ड क्या। जस्तै हेर्नुहोस् न, ल इलन मस्कै हेर्नुहोस् होइन, अब स्टेनार्डलाई हेर्नुहोस् जुन सिइओ अफ माइक्रोसफ्ट। अब इलन मस्क त अब सबैले तपाईँहरू धेरैजनाले चिनिहाल्नुहुन्छ होइन, अब टेस्लादेखि लिएर स्पेस एक्सदेखि लिएर दुनियाँ अब इलन मस्क त अहिलेको राजै भन्दा पनि फरक पर्दैन होइन, त्यो वालामा भइसकेको चाहिँ हुनुहुन्छ उहाँ होइन। सो मैले भन्न खोजेको कुरा के भन्दा म्याक्सिमम इन्जिनियरिङ स्टुडेन्ट्सहरू चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अरूलाई अरू फिल्डलाई पनि म रेस्पेक्ट गर्छु, अरू पनि धेरै राम्रो हो, तर इन्जिनियरिङै ब्याकग्राउन्डको मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्ने गर्दाखेरि अलिकति प्रब्लम सल्भिङ स्किल्स चाहिँ बढी हुन्छ होइन। अनि उनीहरूलाई एउटा प्रोडक्ट कसरी डिजाइन गर्ने, प्रोडक्ट कसरी क्रिएट गर्ने, अनि प्रोडक्टलाई कसरी मार्केटिङ गर्ने, सबै कुराहरूको नलेज चाहिँ हुन्छ क्या इन्जिनियरिङ स्टुडेन्टमा। अनि इन्जिनियरिङ भनेको मेन भनेको सोसाइटीको प्रब्लम्सकै विषयमा बढी पढिन्छ, अनि म्याथमेटिक्स फिजिक्स क्यालकुलेसनहरू हुन्छ जुन चाहिँ सोसाइटीलाई कसरी एनालाइसिस गर्ने र भोलि अब कसरी जाँदैछ भन्ने कुराहरूलाई प्रेडिक्सन गर्न पनि सजिलो हुन्छ। सो बेसिकली यो नलेजहरूको आधारमा इन्जिनियरिङ फिल्ड इन्जिनियरिङ कोर्सेसहरू डिजाइन गरेको हुनाले अनि मोस्ट अफ द इन्जिनियरिङ स्टुडेन्टको माइन्ड पनि अलिक छिटो चल्ने हुन्छ क्या। सो यो भइसके पछाडि चाहिँ एकरो टाइपको हुँदैनन् क्या, उनीहरू भर्सटाइल फिल्डमा भन्छन् इन्जिनियरहरू इन्जिनियर बाहेक अरू सबै बन्न सक्छन् भनेर भन्छन् नि होइन, त्यो चाहिँ एउटा जोक्स टाइपको भयो होइन। तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरू एकदमै भर्सटाइल हुनुहुन्छ, तपाईँहरू एउटा प्रब्लम सल्भर हुनुहुन्छ, गर्न सक्नुहुन्छ, तर त्यो कुराहरू चाहिँ भोलि तपाईँले होइन त्यो आफ्नो पोटेन्सियलिटी चिन्नु पऱ्यो क्या, अहिले नै तपाईँले चिन्नु पऱ्यो, अनि त्यो अनुसार चाहिँ अगाडि बढ्नु पऱ्यो भनेर भन्छु। अनि अब कति यस्तो मात्रै कुरा गर्ने होइन, एकदम रिल्याक्स पाराको कुरा पनि गरौँ न होइन। पोइन्ट नम्बर 8मा चाहिँ के भन्न चाहन्छु भन्ने गर्दाखेरि जति पनि फन भिडियोजहरू पनि बनाउनु क्या होइन। अब इन्जिनियरिङमा रमाइलो पनि लास्टै रमाइलो भइरहेको हुन्छ, टुरहरू हुन्छ, क्याम्पहरू हुन्छ, साथीहरूसँग कोअर्डिनेसनहरू हुन्छ, यस्तो भिडियोजहरू पनि बनाएर राखिराख्नु क्या। पछि मेमोरी हुन्छ क्या, ल तपाईँ सपोज पछि नेपालको टप अन्टरप्रेनर हुनुभयो अथवा टप मान्छे हुनुभयो भने पछि ल हो मैले त यस्तो गरेको थिएँ भन्ने एउटा त्यो छुट्टै भाइब्स आउँछ क्या। सो त्यो भएर पनि रमाइलो गरेका भिडियोजहरू पनि बनाएर राख्नु होइन, त्यो चाहिँ पछि तपाईँहरूलाई एकदमै मेमोरीको लागि एकदमै रमाइलो हुन्छ त्यो भिडियोजहरू चाहिँ। इन्जोय पनि गर्नु होइन, अब लाइफ भनेको यत्तिकै पढ्ने बस्ने यत्तिकै जाने मात्रै होइन नि त, इन्जोय पनि गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरूलाई पनि तपाईँहरूले चाहिँ फोकस गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो यो पछाडि चाहिँ म तपाईँलाई अर्को कुरो के भन्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ यो पछाडि चाहिँ के छ भन्ने गर्दाखेरि अब तपाईँलाई मैले एउटा कुरो भन्न आँट्दैछु, जुन कुरो भनेको चाहिँ के छ भन्ने गर्दाखेरि अब एकदमै मेरो एक्सपिरियन्स क्या होइन। पोइन्ट नम्बर 9मा चाहिँ के भन्छ भन्दाखेरि एउटा फिजिकल फिटनेस भनेर चाहिँ राखेको छु होइन। यो चाहिँ कस्तो भन्दै गर्दाखेरि म एउटा मेरो आफ्नो रियल केस सेयर गर्दैछु होइन। रियल केस चाहिँ के भएको थियो भन्दाखेरि म बुटवल प्री इन्जिनियरिङ क्लास पढाउन गएको थिएँ। जब म बुटवल प्री इन्जिनियरिङ क्लास पढाउन गएको थिएँ त्यहाँनिर अलमोस्ट यस्तो हुन्छ कि जस्तै बुटवल पोखरा यस्तो मेन सिटीहरूमा चाहिँ प्री इन्जिनियरिङ क्लासहरू पहिलेदेखि चलिरहेको हुन्छ, अनि त्यहाँनिर चाहिँ टिचरहरू गइरहनु भएको हुन्छ। अनि त्यस्तै म पनि म्याथमेटिक्सको क्लास पढाउन भनेर बुटवल गएको थिएँ। बुटवल जाने त्यहाँ चाहिँ के हुन्छ भने पर्सनल कार हुन्छ क्या, मतलब एउटा जस्तै पोखरा जानेलाई एउटा गाडी हुन्छ कार हुन्छ, अनि त्यस पछाडि बुटवल जानलाई एउटा कार हुन्छ। त्यसै गरी चाहिँ गरेर डिफ्रेन्ट कारहरूमा चाहिँ 2-3 जना टिचर्सहरू जानुहुन्छ क्या। त्यसै गरी म नि म्याथमेटिक्सको लागि गएको थिएँ, अनि बिचमा त्यो 2-3 अब जस्तै पोखरा जाने र बुटवल जाने त एउटै बाटोमा पर्छ नि त। सो पोखरा जाने सरहरू र बुटवल जाने सरहरू हामी भेट भयौँ होइन खाना खाने बेलामा, अनि खाना खाने बेलामा भेट भयौँ। अनि गफ त हुन्छ नि, त्यहाँनिर गफ हुँदै गर्दाखेरि एउटा सरले चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि तपाईँले छोरालाई पनि लिएर आउनुभएको हो यो बुटवल घुमाउन भनेर भन्नुभयो क्या त्यो सरले मलाई चाहिँ छोरो भन्नुभयो क्या। मतलब त्यो मभन्दा अलिक सिनियर टिचर हुनुहुन्थ्यो, म चाहिँ एकदम दुब्लो पातलो यङ टाइपको थिएँ, भर्खरै थिएँ। अनि त्यो भएर चाहिँ अर्को सरले चाहिँ मलाई देखेर अर्को त्यो अलिकति सिनियर सरलाई चाहिँ भन्नुभयो कि तपाईँले आफ्नो छोरालाई पनि लिएर आउनुभएको हो बुटवल घुमाउन भनेर भन्नुभयो क्या। बा त्यस पछाडि मेरो हालत के भयो होला त्यतिखेर, पहिले कल्पना गर्न नै सक्दिनँ होइन। अहिले मतलब त्यो लेभलको चाहिँ भएको थियो क्या मलाई पनि होइन। एकदमै रमाइलो किस्सा सुनाएँ होइन। त्यो भएर मैले भन्न खोजेको कुरा के हो भन्दा गर्दाखेरि एटलिस्ट फिटनेस पनि चाहिने रहेछ क्या होइन। मलाई पनि मान्छेले भन्छन् क्या धेरै कति दुब्लो पातलो भनेर भन्छन् होइन। अबदेखि मलाई दुब्लो पातलो भन्नाले चाहिँ फलफुलहरू लिएर भेट्न आउनु होला है। अब मजाक गरे होइन, मतलब भन्नुको मतलब फिजिकल फिटनेसलाई पनि इम्पोर्टेन्स दिनु, ताकि अब
जिमै जानुपर्छ भन्ने छैन, तर पनि हामीले त्यसलाई चाहिँ एउटा अलिकति होइन अझै बनाउन चाहिँ सकिन्छ। जिमै जानु पर्दैन होइन, तर एटलिस्ट त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने चाहिँ हुन्छ। र लास्ट पोइन्ट चाहिँ के भन्छु भन्दै गर्दाखेरि चाहिँ फलो चाहिँ यी मैले भनेका चाहिँ 9वटा टिप्सहरू सबै फलो गर्नु होइन। यति कुराहरू र मैले अगाडि बनाएको आयुष सम्मान टोल्ड मी इन फर्स्ट इयर भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने आई थिङ्क इन्जिनियरिङलाई अलमोस्ट चाहिँ चाहिने कुराहरू कभर हुन्छ जस्तो लाग्छ मलाई। केही छुटेको छ भने पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि यही टप लास्टको टिप्समा चाहिँ एउटा बोनस के छ भन्ने गर्दाखेरि लेट्स कनेक्टेड इन सोसियल मिडिया प्लेटफर्म होइन। मैले फेसबुकतिर पनि अलिकति तपाईँहरूलाई चाहिने सेल्फ हेल्प कुराहरू बढी हालिरहेको हुन्छु, इन्स्टाग्रामतिर पनि धेरै नै हालिरहेको हुन्छु। सो लेट्स मलाई इन्स्टाग्राममा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, फेसबुकमा पनि हामी चाहिँ कनेक्ट हुन सक्छौँ, मेरो फेसबुक पेजमा पनि कनेक्ट हुन सक्छौँ, अब चाहिँ लिङ्क्डइनमा पनि कनेक्ट हुन सक्छौँ। मेरो सबै सोसियल मिडिया ह्यान्डल्सहरू चाहिँ मेरो डिस्क्रिप्सनमा छ, सो त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि केही अरू तपाईँहरूलाई केही भिडियोजहरू चाहियो भने पनि मलाई भन्न सक्नुहुन्छ। सो एकदमै रमाइलो पनि गर्नु होला र रमाइलो सँगसँगै आफ्नो ड्रिम्स आफ्नो एमलाई पनि नछोडिकन अगाडि बढ्नु होला। सो विस यु अल द बेस्ट एन्ड गिभ योर बेस्ट अल द टाइम।